पालो छ छोरा छोरी न छ मेरो श्रीमती एक मुठी घाँसकै भरमा बित्छ मेरो जिन्दगी भारी बोकेर कति बिकुम भनी मन परी मूल्य तोक्छन् जानै बेचौँ कि भनी ढुङ्गामै अडिन्छु मावा काट्ने पाखामा जति हिँडे पनि पुगिन्न रुखको मात्रै राथामा कहिले धुलो उडाउँ कहिले पानीमा भिज्छु मेरो दुःख देख्न कोही छैन म मात्र आफैसँग बोल्छु कहिले बोक्छु घाँस दाउरा कहिले बोक्छु रासना कति सहनु पर्ने होला मैले यो मनुष्यको शासना जुन बाटोमा रोइदिन्छु त्यही बाटोमा हिँड्नै पर्छ थकाइले काँधा भाँचिए पनि भारी त बोकेर पुर्याउनै पर्छ कसैलाई समय छैन मेरो काँधकैतिर हेर्न म बिउँझदा बिहानै उनी सुतिरहेका हुन्छन् खेल्न मरो घाउ मरो चोट कसैलाई मतलब छैन जीवनको गणितमा म त उनीहरूको सस्तो साधन मात्र रहिछु किन सँगै बग्छन् आँसु झरी भित्र लुकेर ढुङ्गा मार्गमा हराउँछु पाइला चिप्लिँदै चिप्लिँदै कुहिरो चिरेर मलाई त जीव मान्दैनन् चल्ने मात्र साधन कति सहेर बाँचौँ हजुर यो कस्तो मनुष्यको शासना पहाडको गहिरो श्वासमा कति चिसो छ रात म कहिले नुहाउँछु हावामा कहिले घामले जलाउँछ माथा ढाडमा उभिन्छ सपनाहरू जसलाई मैले बोक्नु पर्छ अरूको सुखका भाडाहरू मरेपछि पनि ढोक्नु पर्छ त्यो सानो खोल्सो जहाँ पानी पनि जम्छ त्यहीबाट गुडादै जिन्दगी म कति पटक छाम्दै हिँड्छु भिजेका कपाल थरथर कामन्ने शरीर तर भारी नछाड्ने नियम मरेपछि मात्रै हुन्छ परिवर्तन कहिले लाग्छ म पनि बोलु आफ्नो पीडा सुनाऊ
तर बोल्ने अधिकार त मलाई कहिले कसैले दिएनन्, म कहाँ जाऊँ? मनभित्र उठ्ने रिस फेरि थाम्छु म आफैलाई, किनकि रिसले के नै हुन्छ र भारी त बोक्नै पर्छ मलाई। कहिले चाहना गर्छु एक दिन यस्तो पनि होस्, जब कसैले मेरो टाउकोमा हात राखोस्, बस आज भोर पर्दैन भनी भनोस्। तर त्यो चाहना चाहनै रह्यो, कहिल्यै पुरा नहुने। म त जन्मिँदै अरूको बोझ बोक्ने, चुपचाप बिउँ झने। भारीसँगै बग्छन् आँसु झरी भित्र लुकेर, ढुङ्गा मार्गमा हराउँछु। पाइला चिप्लिँदै चिप्लिँदै कुहिरो चिरेर, मलाई त जीव मान्दैनन्, जीव मात्र चल्ने साधन। कति सहेर बाँचु हजुर, यो कस्तो मनुष्यको शासन। एक दिन त्यो पहाडले बोल्ला, अब आराम गर, थकित भई सब तेरो बाटो सकियो। तर आज पनि म यही छु अरूका सपनाको भार लिएर, मनुष्यको शासन झेल्दै, भिजेको चिसो पीडा बुझ्दै, अझै अगाडि हिँडिरहेछु। हे भगवान, अब त लैजाऊ, यो धरतीबाट उठाऊ।